यो हाम्रो ब्याट्री कम्पार्टमेन्ट हो, यो 400 एम्पियरको इलेक्ट्रिक गाडीमा त हामीले यस्तो गियर त देखेका थिएनौँ। अरे अगाडिको यसको ड्यासबोर्ड पनि एकदमै सिम्पल छ होइन, यो मेड इन नेपाल, नेपालको इलेक्ट्रिक बस अथवा माइक्रो बस जे भने पनि फलाउ, यो सबै यो एकदम हेभी गाडी हो, नेपालमै बनेको। आज म भ्रिकुटिमण्डपमा यो इभी एक्सपो 2022 आइपुगेको छु र म भित्र छिर्न गइरहेको छु र सुरुमै इन्ट्रान्समा एउटा चिटिक्क परेको बस तपाईँहरू देख्न सक्नुहुन्छ। शुभ नाम? मेरो नाम सुशील अग्रवाल। यो बस हामीले सानो मिनी बस देखिरहेछौँ, हेर्दा बस जस्तै छ, यसको बारेमा केही भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। यो चाहिँ हामीले जे माइक्रो बस भनेर बनाएको 14 सिटको, अब फर्स्ट नेपालमा इभी 14 सिटको भनेर हामीले डिजाइन गरेर चाहिँ ल्याएको, नेपालमै यसको चाहिँ उत्पादन सुरु गर्ने भनेर हामीले चाहिँ यसलाई डिजाइन गरेर बनाएको। अहिले हाम्रो गभर्मेन्टको पोलिसीहरू पनि इभीको लागि चाहिँ फेभरेबल छ, भन्सार छुटदेखि लगायत अन्य र गभर्मेन्टको यो पोल्युसनको लागि पनि यो जिरो पोल्युसन भेहिकल भएकोले हामी यसमा लागेको हो। थर्ड चाहिँ हाम्रो अर्बौँ खर्बौँ रुपियाँ उता पेट्रोल डिजलमा हाम्रो विदेशमा जाने भएकोले त्यसलाई चाहिँ सेभ गर्ने, हाम्रो आफ्नै कन्ट्रीको इन्धन जुन चाहिँ इलेक्ट्रिसिटी त्यसलाई युज गर्ने भनेर एउटा त्यो मनसायले हामीले इभी बनाउनु पर्छ, यहीँ गर्नुपर्छ भनेर हामी यो काममा लाग्यो। यसको विशेषताहरू के छ त? अब नेपालमै बन्यो, मेड इन नेपाल हाम्रो आफ्नै देशको उत्पादन, अब बिजुली चाहिँ हाम्रो देशमा अहिले पर्याप्त भएको बेलामा, लोड सेडिङ घटेको बेलामा एकदमै राम्रो सुरुवात गर्नुभएको छ। यसको अब यस्तो भेहिकल किन्न जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ यो किन किन्ने? उहाँहरूले किन किन्ने भने एउटा त गभर्मेन्टले यसलाई सस्तो पारेको छ, अब धुवा नभएको कारणले अब मेन जनताले पनि यसलाई चाहिँ ल सपोर्ट गर्नुपर्ने हिसाबले किन्नुपर्ने हुन्छ, किनभने देशको विकास गर्ने सबैको दायित्व हो, यसले देशको इकोनोमी पनि बढाउँछ। इलेक्ट्रिसिटी आफ्नो भएपछि जुन अघि मैले भने पेट्रोल डिजलको अर्बौँ खर्बौँ रुपियाँ बच्यो नि, त्यो त कन्ट्रीको डेभलपमेन्टमै लाग्छ, त्यसैले जनताले यसलाई चाहिँ पेट्रोल डिजलको सट्टा इलेक्ट्रिक किन्नुपर्ने अहिले हामीले देखेको छ। सिट फेरि हामीले कम्फर्टेबल बनाएका छौँ, हजुर, के यसमा चाहिँ सिट चाहिँ भित्र हेर्नुभयो भने एकदम कम्फर्टेबल सिट छ र मान्छेहरूलाई या लोकल मेन अहिले चाहिँ हाम्रो फोकस यो लोकलमा चल्न हिसाबले बनाएको 14 सिटको गाडी हो र 14 सिट चाहिँ गभर्मेन्टको नर्म्स जे जे छ अहिले त्यो सबैलाई मिट पुर्न गरेर बनाएको, त्यसले गर्दाखेरि यात्रुलाई पनि सुविधा, चलाउनेलाई पनि फाइदा। अर्को जान किन्नुपर्छ किन छ भने चाहिँ अब पेट्रोल डिजलमा अहिले यदि 15 रुपियाँ पर किलोमिटर खर्च छ भने यसमा चाहिँ 3 रुपियाँ किलोमिटर खर्च मात्रै आउँछ फ्युलको, त्यसले नै धेरै फरक गरिहाल्छ। यसमा कति क्यापासिटीको ब्याट्री, कस्तो ब्याट्री अनि मोटर कस्तो छ, कति रेन्ज दिन्छ त्यो पनि बताइदिनु। यसमा 29 किलोवाटको हाम्रो पावर हो, अब 400 एम्पियरको ब्याट्री छ यसमा, अनि तपाईँको हामी चाहिँ 150 किलोमिटर चल्छ भन्छौँ तर 125 किलोमिटरभन्दा कम चल्दैन यो गाडी। कुन ब्याट्री? लिथियम आयन छ कि? लिथियम आयन ब्याट्री, लिथियम आयन ब्याट्री छ, 400 एम्पियरको 72 भोल्ट 125 किलोमिटर मिनिमम मिनिमम चल्छ, तर यसको क्यापेसिटी 150 किलोमिटर छ। अनि यसको प्राइस कति छ अहिले? अहिले 31 लाख रुपियाँ हो, 31 लाख रुपिस इन्क्लुडिङ भ्याट हो यो चाहिँ। अनि यसको सोरुमहरू? सोरुम मित्र पार्कमा छ, हामीले मित्र पार्क खोलेका छौँ, कम्पनी हामीले रजिस्टर गरेर ब्रिज इभी प्राली भनेर अहिले काठमाडौँमा मात्रै सोरुम खोले, अहिले काठमाडौँ खोलेको छौँ, भविष्यमा चाहिँ हामी अध्याजी भरेको यसको चाहिँ उ राख्छौँ भनेर। अर्को कस्तो यस्तो खालको गाडी, यो सानो साइजको गाडी मैले धेरै जस्तो इन्क्वायरी पाउँदाखेरि जस्तो स्कुल, जस्तो प्री प्राइमेरी स्कुलहरूमा जस्तो बच्चाहरूलाई चाहिँ ल्याउन लानको लागि मान्छेले धेरै गाडी खोज्नु भएको छ, जस्तो अब अहिले त्यो पहिलाको जुन मारुति भ्यानहरू त्यस्तो युज गर्नु भएको छ,
यस्तो खोज्ने मैले धेरै मान्छे भेटेछु के उहाँहरूको लागि छुट्टै अलिकति सिट त्यसलाई कस्टमाइज गरेर त्यस्तो डिमान्ड आयो भने गर्न मिल्छ कि मिल्दैन मिल्छ यो गाडी हाम्रो फुल्ली कस्टमाइज हो कसैले अब हामीलाई 150 किलोमिटर चाहिएन मेरो दिनभरि 70-80 किलोमिटर चल्छ यसलाई चाहिँ 100 किलोमिटर पारिदिन्छ भन्यो भने हामी यसलाई 100 किलोमिटर पारेर सस्तो पनि पारिदिन्छौँ सिट चाहिँ यस्तो चाहिएन अलिकति हल्का सानो बच्चालाई बोल्यो भने हामी त्यो पनि बनाइदिन्छौँ यसको साइज सानो हुन्छ भने सानो पनि यो कस्टमाइज हो यसलाई जस्तो रिक्वायरमेन्ट छ स्कुलको लागि या कमर्सियलको लागि जहाँ जसलाई जस्तो रिक्वायरमेन्ट छ त्यस्तो हामी पारिदिन्छौँ इएमआई अथवा इन्स्टल किन्ने व्यवस्था छ कि छैन त्यो चाहिँ अहिले हाम्रो ब्याङ्कसँग कुरो चलिरहेछ अहिले फाइनल चाहिँ भर्खर हामीले लन्च मात्रै गरेको यो एक्सपोमा ब्याङ्कहरूसँग लिङ्क गरेर अहिले गभर्मेन्टले इभीजीलाई प्रमोट गरेकोले हामी आशा गर्छौँ कि ब्याङ्कहरूले पनि हाम्रो कुरो सुनेर यसमा चाहिँ इन्भेस्टमेन्ट गर्छ भन्ने कुरो छ अनि अब किनिसकेपछि त्यत्रो लगानी गरिसकेपछि मान्छेहरूलाई कति टिक्छ यसको वारेन्टी ग्यारेन्टी पछिको सर्भिसहरू होइन आफ्टर सेल सर्भिसहरूको कुरा पनि हाम्रो यसको चाहिँ 3 वर्ष वारेन्टी छ ब्याट्रीको चाहिँ 5 वर्षको ग्यारेन्टी छ सेल सर्भिस हामी फुल्ली दिन्छौँ बडीको एकदेखि डेढ वर्ष चाहिँ ब्याट्रीमा 5 वर्ष ग्यारेन्टी 3 वर्ष वारेन्टी मोटर कन्ट्रोलर इनर्जी इलेक्ट्रोनिक आइटमहरू भएको उसलाई हामी 1 वर्ष ग्यारेन्टी दिन्छौँ काठमाडौँ उपत्यकाको लागि मात्र बनाएको बाकी फुल्ली गाडी कस्टमाइज गर्ने अब यसमा हाम्रो चाहिँ के छ भने अगाडि ड्यासबोर्डमा तपाईँको ब्याट्रीको बारेमा डिटेल डाटाहरू हुन्छ तपाईँ गाडी चलाइरहेको बेलामा तपाईँको अब ब्याट्री यति रह्यो है भनेर हुन्छ यो चाहिँ हाम्रो सफ्टवेयरसँग हाम्रो सफ्टवेयरसँग हाम्रो चाहिँ एट्याच हुन्छ हाम्रो अफिसले हेरिराखेको हुन्छ यसको कोडसँग यो गाडीको ब्याट्रीको अवस्था के छ भनेर हाम्रो अफिसको स्टाफहरूले र ड्राइभरले पनि यसमा चाहिँ एवार हुनु पऱ्यो है मेरो ब्याट्री अब यति रह्यो भनेर त्यो सबै कुरो बोर्डमा देखाउँछ 14 जना मान्छे हाल्यो भने हेर्नुहोस् नहालेको राम्रो 17-18सम्म चाहिँ गाह्रो छैन किनभने यो पेट्रोल डिजल जस्तो गाडी होइन नि कि धेरै पावरफुल हुन्छ अब तपाईँले बढी हाल्नुभयो भने त्यसलाई ब्याट्रीलाई मोटरलाई असर गर्छ त्यसले छिट्टै बिग्रिने डर हुन्छ चार्जिङ गर्न फुल टाइम कति लाग्छ राति गर्दा 6-8 घन्टा फुल चार्ज हुन्छ यो राति चार्ज गरिदियो दिनभर चलायो डेडिकेटेड चार्जर चाहिँदैन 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 घर घरलाई चार्ज गर्छ घरको लाइनमा चार्ज गर्दा हुन्छ अनि यो ट्याक्स कति तिर्नुपर्छ सरकारलाई सरकारलाई अब हामीले कसले किन्ने मान्छेलाई कि बेच्ने मैले किनेर लिएर गएँ भने तपाईँलाई चाहिँ 31 लाखमा हामी इन्क्लुडिङ भ्याट बिल दिन्छौँ 13% भ्याट बिल समय त्यति लाग्नु यो रोड त्यो त्यो त यातायातको हेर्नुहोस् यातायातको कुरो दर्ता गर्दाखेरि त्यहाँ अहिले के छ रेट के छ त्यो त अब बुझ्नु पर्छ यसलाई हामी कस्टमाइज गरिदिन्छौँ हामी बनाइदिन्छौँ अहिले हामीले गभर्मेन्टको 50-60 किलोमिटर छ नि त्यति अरू त्यति मात्रै रहेको छ धेरै हाई अहिले गभर्मेन्टले एलाउ पनि गरेको छैन